सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। मेचीकै प्रमुख व्यापारिक शहरका रूपमा चिनिएको बिर्तामोड यति बेला दुर्गन्धित भएको छ। लामो समयदेखि फोहोरको समुचित व्यवस्थापन हुन सकिरहेको छैन। नगरबाट दैनिक निस्कने फोहोरको उचित व्यवस्थापन हुन नसक्दा नगरमा दिन प्रतिदिन दुर्गन्ध फैलदै गएको छ। नगरमा फोहोरले दुर्गन्धित पारे पनि समुचित व्यवस्थापनमा भने कसैको ध्यान पुग्न सकिरहेको छैन। झापा बिर्तामोडको फोहोर यस वर्षको मात्रै होइन, लामो समयदेखि नगरको फोहोर व्यवस्थापन हुन सकेको छैन। फोहोरका नाउँमा वर्षेनी बजेट खर्चिए पनि बिर्तामोडको फोहोरले नगर दुर्गन्धित भएको छ। पूर्वको प्रमुख व्यापारिक शहर भए पनि फोहोरले नगर कुरूप मात्रै भएको छैन, यत्रतत्र दुर्गन्ध फैलिएको छ। हामीलाई त बिर्तामोडवासी हामी सबैलाई, अधिकांश व्यापारी घरहरू हुनेवाला सबैलाई पनि असर धेरै परेको छ हामीहरूलाई। हामी किनभने फोहोरको धैलो मैलो हरेक हाम्रा घरमा निस्केको कचडा फोहोर मैलाहरू पनि हामीले राख्ने एउटा ठाउँ भेटेकै छैन। कहिले हप्ता 15 दिनमा एकचोटि नगरपालिकाले गाडी पठाउँछ, त्यो पनि धेरै हामीले फोर्स गर्दा मात्रै आउँछ। गाडीलाई पनि फोन बार गर्दा मात्रै नगरपालिकाले कहिले पनि गाडी दिँदैन। आएका खण्डमा पनि कहिले भरिआएको हुन्छ, कहिले के हुन्छ। हामी लगेर यहाँ हामी फ्याँक्न भनेको हाम्रा सिकुवा आँगन गाडीको बाटामा हामी फ्याँक्न बाध्य भइरहेछौँ। सडकको आसपासका सुपरमार्केटबाट निकालिएको फोहोर त्यहाँ फ्याल्ने र नगरबाट धेरै दिनसम्म फोहोर नउठाउँदा यसको प्रत्यक्ष असर सडकका यात्रीहरूलाई पर्ने गरेको छ। पूर्वको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा नगरको फोहोर महिनौसम्म नउठ्ने पुरानो व्यथा पुनः दोहोरिएको छ। बिर्तामोड मात्र होइन, झापाका अधिकांश नगरपालिकाको हालत पनि यस्तै छ। बिर्तामोडको मुक्ति चोक आसपासका क्षेत्रमै फोहोर फ्याँकिने गरेको छ। नगरमा संकलन भएको फोहोर ल्यान्डफिल्ड साइटको अभावका कारण सडकमा जथाभावी थुपरिएको छ। अस्पतालबाट संकलन भएको र अन्य सिसाजन्य फोहोर पनि फ्याँकिने गरेको छ। सडकमै फोहोर फ्याँकेमा 30,000 सम्मको जरिवाना हुने कानुनी प्रावधान छ। नगरपालिकाले घोषणा गरेको दशकौं भइसके पनि झापाका नगरहरूका लागि फोहोर टाउको दुखाएको विषय बनेको छ। स्थानीयको पनि चासो कमै देखिएको देखिन्छ र नगरपालिकाले पनि आफ्नो जुन रेगुलर पठाउनु पर्ने गाडी फोहोर उठाउन कर्मीहरू उहाँहरूलाई चाहिँ समयमा नपठाएको देखिन्छ र यो फोहोरहरू चाहिँ अब नगरपालिकाले दीर्घकालीन रूपले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ भावी योजनाहरू तयार गरेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। बिर्तामोड नगरपालिकाको आफ्नै डम्पिङ साइट छैन। फोहोर संकलन गरेपछि फ्याँक्नलाई नै समस्या छ। त्यसैले शनि अर्जुन नगरपालिका, कन्काई नगरपालिका र बिर्तामोडले ल्यान्डफिल्ड साइट संयुक्त रूपमा निर्माण गर्ने योजना पनि थियो, तर नगरहरूको कागजी योजना जहाँ तही थन्किएको छ, जसले गर्दा झापाको मुख्य व्यापारिक केन्द्र फोहोरको नगर बनेको छ। टिभी टुडे, एसडी टेलिभिजन, प्रदेश 1 ब्युरोको सहयोगमा झापा सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहट जिल्लामा रहेका 18वटा स्थानीय तहहरूमा बसोबास गर्ने स्थानीयहरू वर्षौंदेखि इन्धनका रूपमा गोइठालाई प्रयोग गर्दै आइरहेका छन्। वन्य स्रोतको अभावमा गाई बस्तुको गोबरबाट बनेका गोइठामा खाना पकाउन उनीहरू बाध्य भएका हुन्। विशेष गरी जिल्लाका दक्षिणी भेगमा गोइठाको प्रयोग अत्याधिक हुने गरेको छ। तराई मधेसमा गोइठाबाट खाना पकाउने चलन पुरानो हो। वनबाट पाइने दाउराको अभाव, असहज उपलब्धताले गर्दा सो क्षेत्रका बासिन्दाहरू अझै पनि गोइठाबाट खाना पकाउन बाध्य रहेका छन्। सम्पन्न परिवारहरूले एलपीजी ग्यासको प्रयोग गरे पनि अधिकांश विपन्न परिवारले गोइठाको प्रयोग गर्नुपर्ने बाध्यता छ। गाउँ नजिकै कुनै पनि वन क्षेत्र छैन। वन क्षेत्र नजिक नहुँदा दाउरा ल्याउनका लागि लामो दूरीमा जानुपर्ने बाध्यता छ। वनबाट दाउरा ल्याउँदा वनका कर्मचारी तथा प्रहरीले दुःख दिने गरेका छन्। रौतहटको दक्षिणी भेगमा रहेका गाउँघरका घर तथा सडकहरूमा सुकाएर राखिएको गोइठाको दृश्यहरू सामान्य नै लाग्छन्। घरमा गाई बस्तु नहुनेहरू पनि बारी, चरण क्षेत्र तथा सडकहरूबाट गोबर खोजेर ल्याएर गोइठा बनाउने प्रचलन छ। गोइठाबाट खाना पकाउँदा अत्याधिक धुवाँ आउने गर्दा मानव स्वास्थ्यमा समेत समस्या आउने गरेको छ। जंगल जाले त बहुत दूरी बा, टाढा ल्याबे न सकिले, आले आबी करिले त प्रशासन रोक देवले, छीन लेवले, साइकिल छीन लेवले,
टांगी से बंचरू से ये सब छीन ले बोले, काट कूट दे बोले, कभी कभी पिटवो कर ले। उनको डर के मारे अपना गाय भैंसी के गोबर तैयार करके घोड़ा पात के जरावन जरावे के लिए, खाए पानी के लिए जे तैयार करले बड़ी। हमनी बहुत दुख सके। गाई वस्तुको गोबर गुइठा बनाएर बाल्दा खेतबारीमा जैविक मलको अभाव हुने गरेको छ, जसले गर्दा कृषकहरूले खेतबारीमा बाध्य भएर रासायनिक मलको प्रयोग गर्नुपर्दा कृषि उत्पादन पनि कमी आउने गरेको छ। रासायनिक मल मात्र प्रयोग गर्नाले जमिनको उर्वरा शक्ति क्षीण हुँदै जाने, जमिन मरुभूमिमा परिणत हुने गर्दछ। रासायनिक मलले खेतीयोग्य जमिनको माटो नासिनेसँगै गुइठाको प्रयोगबाट मानवीय स्वास्थ्यमा समेत असर गर्ने चिकित्सक हो भनाइ। जुन व्यक्तिले खाना बनाइराखेको छ त्यो व्यक्तिलाई असर गर्ने हो र बच्चाहरूमा पनि गर्छ। त्यो व्यक्तिलाई असर गरेपछि के हुन्छ, कुन रोग लाग्ने हो, जस्तै पहिला चाहिने ब्रोन्कियल अस्थमा भयो, ब्रोन्किलाइटिस भन्ने रोग हुन्छ, त्यो बच्चाहरूमा पनि हुन्छ अनि ठुलोहरूमा पनि चाहिने हुन्छ रोग। वन क्षेत्र टाढा भएका तथा कमजोर आर्थिक अवस्थाले ग्यास किन्ने र प्रयोग गर्न नसक्नेहरूका लागि गुइठा नै इन्धनको प्रमुख स्रोतका रूपमा रहेको छ। स्थानीयहरूमा गुइठाको प्रयोगमा कमी ल्याउनका लागि एलपीजी ग्यास, गोबर ग्यास, विद्युतीय चुलो लगायतका वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिनु निकै जरुरी छ। टिभी टुडे, एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। पछिल्लो समय चितवनमा किसानहरू गाजर खेतीमा जुट्न थालेका छन्। गाजर खेतीको उत्पादन समेत राम्रो भएपछि किसानहरू यसतर्फ आकर्षित भएका छन्। आन्तरिक बजार पनि राम्रो भएकाले किसानहरू गाजर खेतीलाई जोड दिइरहेका छन्। तर भारतीय गाजरले चितवनको गाजर किसानहरूलाई प्रभावित गरेको छ। उत्पादित गाजरको माग भए पनि उचित मूल्य भने पाउन सकिरहेका छैनन्। चितवनको भरतपुर महानगरपालिका फुलबारीका किसानले गाजर खेतीमा जागर चलाएका छन्। गाजर खेतीबाट राम्रो आमदानी हुन थालेपछि किसानहरूको जागर चलेको हो। चितवनमा 150 हेक्टर क्षेत्रफलमा गाजरको व्यावसायिक खेती हुने गरेको तथ्याङ्क छ। कृषि ज्ञान केन्द्र चितवनका अनुसार जिल्लाभर 2025 मेट्रिक टन गाजर उत्पादन हुने गरेको छ। 13.5 मेट्रिक टन उत्पादकत्व रहेको गाजर झण्डै 90% फुलबारीमै हुने गर्दछ। यस क्षेत्रमा उत्पादित गाजर मुख्यतया नारायणगढ, काठमाडौँ, पोखरा, बुटवल लगायतका बजारमा निर्यात हुने गरेको छ। हाम्रो यहाँ अब यो माटो अनुसार गाजर खेती राम्रो नै छ, जसले गर्दाखेरि हामीलाई चाहिँ यस अरू खेतीभन्दा गाजरबाट धेरै नै राम्रो छ। हामीलाई चाहिँ हाम्रो यो माटो सुहाउँदो भएको कारणले गर्दा गाजर पनि राम्रो हुन्छ र पोहोरतिर पनि राम्रै हुन्थ्यो। अहिले झन् अब भाउ राम्रो भएको कारणले गर्दाखेरि सन्तुष्ट नै छु भन्नु पर्यो। गाजर पकेट क्षेत्र घोषणा पश्चात कृषि ज्ञान केन्द्र चितवन र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनको प्राविधिक सहयोगमा गाजर खेती हुँदै आएको छ। आवश्यक प्रविधि तालिम इत्यादिका कारण गाजर खेती फस्टाएको हो। तर किसानहरूले गाजर खेतीमा उल्लेख्य प्रगति गरे पनि बाह्य आयातको विस्थापन नहुँदा नेपाली किसानहरूले मार खान परेको छ। भारतीय गाजरलाई रोक्न सकेमा चितवनको गाजरले उचित मूल्य पाउने किसानहरूको भनाइ छ। गाजर छर्नुलाई बिजनको कुरा आउँछ। सबभन्दा बिउको लागि चाहिँ के छ भने सरकारले चाहिँ बिउको लागि चाहिँ अनुदान दिएको हुँदैन। अलिकति भाउ माथि गएको भने इन्डियाबाट यिनीहरूले व्यापारीले मगाउँछ। व्यापारीले मगाएपछि के हुन्छ नि, किसान ओ भइगयो। भारतमा चाहिँ के छ भने सबै कुरा उनीहरूलाई अनुदान दिएको हुन्छ। सरकारले कृषि उपज आयातमा प्रतिस्थापन गर्ने नीति लिएको 1 दशक भएको छ। सरकारी नीति भए पनि कार्यान्वयन नहुँदा भारतीय कृषि उपजसँगै नेपाली किसानले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भएकोले आयात प्रतिस्थापनमा सरकारले विशेष प्राथमिकता दिन जरुरी छ। कृषिको प्रवर्धन गर्ने हो भने आयातमा प्रतिस्थापन र बिचौलिया प्रभावलाई नियन्त्रण गर्न सके कृषिमा आमदानीसँगै रोजगारीको अभिवृद्धि हुनेमा कुनै दुई मत छैन। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पछिल्लो समयमा कोरोनाको संक्रमण बढ्दै जान थालेको छ। कोरोनाको संक्रमण बढेपछि सचेतना पनि पालना गर्न सरकारले आह्वान गरेको छ। तर पोखराका अधिकांश बस पार्कहरूमा स्वास्थ्य मापदण्डको पालना नहुँदा संक्रमणको जोखिम भने बढ्दै गइरहेको छ। पछिल्लो समय पोखरामा कोरोनाको संक्रमण दर बढ्दै गएको छ। प्रदेशकै राजधानी रहेको कास्की जिल्ला रेड जोनमा परेको छ।
सर्वसाधारणले आवागमन गर्दा मास्क नलगाई हिँड्ने, एक आपसमा भौतिक दूरी कायम नगर्ने जस्ता स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने गरेका छैनन्। संक्रमण रोक्न सरकारले 25 जना भन्दा बढी भेला नहुन आग्रह गरेको छ। तर अधिकांश सर्वसाधारणले सचेतनाको ज्ञान हुँदाहुँदै व्यवस्था गरेको देखिन्छ। लगाउनेले पनि घाँटीमा मास्क लगाएर हिँडेको देखिन्छ। मास्क लगाउनु भएको कोरोनाबाट बच्न हजुरले के गर्नु भएको छ? बाहिर हिँड्दा, घरबाट बाहिर हिँड्दा अनि कोरोना संक्रमण लाग्छ सर्छ भन्ने त हजुरलाई केही त्यस्तो डर यताउता केही छैन? सार्वजनिक यातायातमा सरकारले मास्क अनिवार्य रूपमा लगाउन, भिडभाड नगर्न र मास्क लगाएर मात्र भौतिक दूरी कायम गर्न निर्देशन गरेको छ। तर अधिकांशबाट लापरवाही हुने गरेको छ। सार्वजनिक सवारी साधन पनि स्वास्थ्य मापदण्ड पालना नगरी गुडिरहेका छन्। सवारी चालकहरू पनि मास्क, सेनिटाइजर सरकारले वितरण नगरेको भन्दै गुनासो गर्ने गरेका छन्। गाडीलाई सेनिटाइजर गर्ने यताउता के छ व्यवस्था? केही छ? पहिला सुरुमा थियो, अहिले त्यस्तो केही छैन। त्यही सेनिटाइजरको यताउति गरेर अब सरकारबाट भाडा नि बढी थियो, त्यतिखेर सकियो थियो र अहिले अब भाडा नि पहिलेको जस्तो भएपछि अब सेनिटाइजर दिने यस्तो गर्ने अब सकियो। यता बस स्टपमा यात्रु बिना मास्क बसबाट झर्ने र बसमा चढ्नेको भिड देखिन्छ। न त त्यहाँ भौतिक दूरीको पालना गरेको पाइन्छ, न त सेनिटाइजरको प्रयोग नै हुने गरेको देखिन्छ। 1 वर्ष अघि चीनबाट सुरु भएको कोरोना भाइरस संक्रमणको जोखिम घट्ने कुनै संकेत देखिँदैन। पछिल्लो समय संक्रमण दर तीव्र रूपमा बढेको छ। कास्कीमा कुल कोरोना संक्रमितको संख्या 8553 पुगेको छ भने कास्कीमा मात्रै 114 जनाले कोरोनाबाट ज्यान गुमाइसकेको तथ्याङ्क छ। कोरोना संक्रमणको जोखिमलाई कम गर्न सर्वसाधारण सचेत हुन आवश्यक देखिन्छ भने सरकारले पनि विशेष ध्यान दिन जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पछिल्लो समय परम्परागत कृषि पशुपालनलाई निरन्तरता दिने क्रम घट्दै गएको छ। पुर्खाहरूले गरेको कृषि तथा पशुपालन प्रणालीलाई युवाहरूले व्यावसायिक र आधुनिकतातर्फ लैजान थालेका छन्। लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीमा धान खेती गरिने खेतमा पोखरी बनाएर माछा पालन सुरु गरिएको छ। माछा पालनले धान खेतीबाट हुने भन्दा बढी फाइदा पनि दिन थालेको छ। गुल्मीमा धान उत्पादन गर्ने खेतमा धान खेती छाडेर व्यावसायिक माछा पालन गर्न थालिएको छ। जिल्लाको धुरकोट गाउँपालिकाका 4 जना व्यक्ति मिलेर धान उत्पादन हुने खेतमा धान खेती छोडेर सामूहिक रूपमा व्यावसायिक माछा पालन गर्न थालेका हुन्। 3 वर्ष पहिलेबाट 11 वटा साना पोखरीबाट सुरु भएको व्यावसायिक माछा पालनबाट राम्रो आमदानी हुने गरेको छ। कम लगानी र मुनाफा बढी हुने भएपछि व्यावसायिक रूपमा माछा पालनमा लागेको व्यवसायी बताउँछन्। यो सुरु गरेको 3 वर्ष भइसकेको छ हैन। सुरु वर्षमा हामीले साना 11वटा पोखरी खनेर माछा पालन सुरु गरियो हैन। त्यसबाट ठिकै राम्रै आम्दानी आएको थियो र पछि हामीले यो ठुलो पोखरी जुन अहिले हाम्रो अगाडि सामुन्ने छ, यो ठुलो पोखरी 6 लाखको लागतमा हामीले यो पोखरी निर्माण गरेका थियौँ र 6 लाखमा भुरा करिब 2 लाख भुरा हामीले सबै पोखरीमा राखेका थियौँ हैन। र अहिले करिब 1.5 वर्ष भयो माछा राखेको र अहिले बिक्री गर्न सुरु गर्दैछौँ। व्यवसायको लागि 4 रोपनी क्षेत्रफलमा पोखरीहरू निर्माण भएका छन्। ती पोखरीमा 2 लाख भुरा माछा राखिएको छ। माछा पालनमा प्रदेश सरकार, स्थानीय सरकारको सहयोग रहेको छ। माछा बिक्री गर्न बजारको समस्या नहुँदा राम्रो आमदानी हुने गरेको छ। अघिल्लो वर्ष 8 क्विन्टल माछा उत्पादन भएकोमा यस वर्ष 20 क्विन्टल भन्दा बढी माछा उत्पादन हुने आकलन छ। माछा पालनका लागि बनाइएको पोखरीलाई अहिले माने ताल भनेर पनि चिनिने गरेको छ। माछा पालन गरिएको स्थल कृषि पर्यटनको समेत गन्तव्य बन्दै गएको छ। आगामी दिनमा यो क्षेत्रले एउटा कृषि पर्यटकीय क्षेत्र रूपमा अगाडि बढाउने सम्भावित रूपमा अगाडि बढिरहेको छ। पछिल्लो चरणमा यस क्षेत्रमा चाहिँ घुम्न आउने, पिकनिक आउने र यो सम्भावित जुन माछा पालनका लागि उत्तम ठाउँ भएको कारणले गर्दा
माछाको जात, त्यसले आवश्यक दाना र व्यवस्थापन राम्रो भयो भने राम्रो उत्पादन दिने चाहिँ यो बीचमा उहाँहरूले गरेको कामबाट देखिन्छ। माछाको खरिदका लागि धुर्कोट गाउँपालिका, मालिका गाउँपालिका, मदाने गाउँपालिका र इस्मा गाउँपालिकाबाट पुग्ने गर्छन्। माछा जिल्लाको सदरमुकाम तमघासमा पनि निर्यात हुने गरेको छ। आन्तरिक मागको आपूर्तिसँगै बाह्य निर्यातको सम्भावना पनि उत्तिकै छ। स्थानीय सरकारले समेत माछा पालनमा सघाएको छ। यसमा एउटा लगानी बढाउनु पर्ने र बाँकी रहेको जमिनमा चाहिँ कृषि र हरियो तरकारी उत्पादनलाई चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि यो व्यवसाय चाहिँ सफल हुने देखिन्छ र गाउँपालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट यो क्षेत्रको चाहिँ कृषि, पशुपालन र माछा पालनका लागि चाहिँ आवश्यक प्रविधि, अनुदान, उपकरण, मेसिन औजारमा चाहिँ हामीले अनुदान चाहिँ दिन सक्छौँ। त्यसका लागि उहाँहरूले यो व्यवसायलाई चाहिँ व्यावसायिक योजनाका साथ अगाडि बढ्न चाहिँ जरुरी छ। सरकारले स्वदेश फर्केका युवाहरूलाई प्राथमिकता दिने भन्दै आएको छ। त्यसका लागि स्थानीय सरकार मार्फत थुप्रै बजेट विनियोजन पनि भएको छ। यसरी सामूहिक गरिएको व्यवसायले आर्थिक लाभ हुनुका साथै बेरोजगारीका कारण बाहिरिन नपर्ने निश्चित छ। यसर्थ युवाहरूको माछा पालनलाई थप प्रवर्धन गरी अझै उत्पादन र बजारको प्रवर्धन गर्नतिर राज्यको ध्यान पुग्न आवश्यक छ। टिभी टुडे HD टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महताराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। जुम्लाका भेडाको ऊनबाट बन्ने घरेलु उत्पादनको माग बढ्दै गएको छ। नेपालका विशिष्ट व्यक्तित्वहरूले भेडाको ऊनबाट उत्पादन हुने स्वेटर, कोट, गलबन्दी पहिरनलाई प्रयोग गर्न थालेपछि घरेलु उत्पादनको माग बढ्दै गएको हो। तर ऊन प्रशोधनदेखि आवश्यक सरकारी अनुदान उपलब्ध हुन नसक्दा उद्यमशीलतासँगै रोजगारी अभिवृद्धि भने कठिन भएको छ। जुम्लाको मार्सी चामलको जति चर्चा छ उति घरेलु उत्पादन राडी पाखीको पनि चर्चा उत्तिकै छ। स्वस्थकर न्यानो राडी पाखीको पछिल्लो समयमा बजारमा माग पनि बढी छ। प्रतिष्ठित घरानाहरूको रोजाइमा समेत परेकाले राडी पाखीको माग बढेको हो। घरेलु उत्पादन शरीरका लागि राम्रो र न्यानो मानिने भएकाले बजारमा राडी पाखीको माग बढेको छ। घरेलु उत्पादनको माग राम्रो भए पनि कच्चा पदार्थ ऊनको भने समस्या हुने गरेको छ। ऊन उत्पादन नहुँदा अझ समस्या भएको छ। उद्योग सञ्चालनका लागि पुँजीको आवश्यकता पर्दछ, तर कुनै पनि सरकारी निकायले राडी पाखी उद्योगको प्रवर्धनका लागि कुनै सहयोग समेत गरेका छैनन्। पैसा पनि पछि दलित कार्यक्रम हो भनेर मलाई दिएन पैसा, त्यो पैसा पनि मलाई दिएन। अनि मेरो त अब उद्योग स्थापना गर्दाखेरि, मैले उद्योग सञ्चालन गर्दाखेरि कृषिबाट मैले 40 लाख रुपियाँ, कृषि विकास ब्याङ्कले 40 लाख रुपियाँ मैले उहाँबाट मैले ऋण ल्याएको छ। त्यो ऋण ब्याज तिर्दै ठिकै छ। अनुदान पाउनु त कहाँ छ केही पनि छैन। त्यस्तो समस्या छ। राज्यले के गरेछ? केही पनि गरेछ। चालु आबको हालसम्म जुम्लामा दर्ता भएका 315 उद्योग मध्ये 60% उद्योग महिलाका नाममा छन्। कमै मात्रामा घरेलु उद्योग प्रयोगमा आएका छन्। जुम्लामा 50 भन्दा बढी भेडा बाख्रा व्यावसायिक रूपमा पालन गर्ने 200 बढी कृषक छन्। 77,000 भेडा र 42,000 बाख्रा रहेका छन्। पर्याप्त ऊन नहुँदा कच्चा पदार्थ चीनबाट आयात गर्नुपर्ने बाध्यता छ। तैपनि जसो तसो राडी पाखी उत्पादन गरिए पनि कोरोनाका कारण नाकाबन्दी हुँदा सेवाग्राहीको माग पुर्याउन कठिन हुने गरेको छ। अहिलेसम्म त्यही गुजराइरहेको छौँ। न्यायपछि अब भेडै दिन छैन, सब सिद्धियो। उनकान्न पनि छोडिदियौँ, बुन्न पनि छोडिदियौँ। बुढी काल भइयो, नत्र दिनको एउटा पाखी बनिन्थ्यो, 2-4 दिन लागि कोठे पाको बनिन्थ्यो। कामलो त एकै दिनमा बुन्न सक्दो थिएँ होइन। एकै दिनमा 2 एउटा ऊन काटेर डल्लो बनाउन सक्दिएँ। आज त्यस्तो हुनु खेती छैन। घरेलु उत्पादन अहिले घटेको छ, तर बजारमा माग बढ्दो छ। ऊन उत्पादन नहुँदा समस्या भएको छ। आर्थिक उत्पादन तथा रोजगारीको अभिवृद्धिका लागि राडी पाखी उद्योग गतिलो आधार हो। यसको प्रवर्धनका लागि राज्यले खासै लगानी नगरे पनि माग भने उच्च छ। गुणस्तरीय युक्त गरियो भने यो यहाँ मात्रै होइन, बाहिरी बजारमा स्वदेश विदेशका बजारहरूमा पनि पुर्याउन सकिने हुन्छ। त्यसै कारणले यसको सबभन्दा ठुलो अब धनराशि यसमा पनि
लगानी गर्नुपर्ने हुन्छ सरकारले। घरेलु उत्पादनका लागि ऊन प्रोसेसिङ गर्ने उपकरणको आवश्यकता छ। यो उपकरण व्यवस्थापनका लागि प्रदेश सरकारले बजेट विनियोजन गर्ने भनेको छ। उपकरण व्यवस्थापन गर्न सकेको खण्डमा घरेलु उत्पादन गुणस्तर हुने र यसको बजार अझै बढ्ने सम्भावना देखिएको छ। विशेष गरी स्थानीय सरकारले संरक्षण र प्रबोधनको नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकेमा यसको प्रलभ सम्भावना निकै बलियो छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दिलमाया साई, जुम्ला। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। परम्परागतदेखि नै जुत्ता सिलाउने जीविकोपार्जन गर्ने सार्की जातिहरूको प्रमुख पेसामा पछिल्लो समय युवाहरूको समेत आकर्षण बढ्दै गएको छ। पुराना पुस्ताले गर्दै आइरहेको उक्त पेसाबाट खर्च चलाउन राम्रो आम्दानी हुन थालेपछि नयाँ पुस्ताको समेत पेसाप्रति आकर्षण बढ्न थालेको हो। जुत्ता सिलाउँदै जीविकोपार्जन गर्ने सार्की जातिहरूको परम्परागत पेसामा पछिल्लो पुस्ताको पनि आकर्षण बढ्दै गइरहेको देखिन्छ। कैलालीको अत्तरिया चोकमा फुटपाथमा बसेर जुत्ता सिलाउँदै आउनुभएका सीताराम कार्की उमेरले करिब 30-35 देखिनुहुन्छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का सीतारामको दैनिकी अत्तरिया चोकमा बसेर जुत्ता सिलाउनमै व्यस्त छ। चर्को गर्मी, निधारभरि पसिना, हातमा सियो धागो लिएर कैलालीको अत्तरिया चोकको किनारमा रहेको फुटपाथ सडक छेउमा सार्कीको दिनचर्या बित्छ। जीवनको ऊर्जाशील उमेरमा भारतमा काम गरेर स्वदेश फर्कनु भएका सार्की करिब 1 वर्षदेखि जुत्ता सिलाउने काम गरिरहनु भएको छ। परिवार पाल्नका लागि बिहान साँझ चुलोमा आगो बाल्नकै लागि सार्कीले जुत्ता सिलाएरै खर्च जुटाउँदै आउनु भएको छ। हातमा भएको सिपको सदुपयोग गर्न सके र मेहनत गर्न सके स्वदेशमै बसेर पनि परिवार पाल्न र रोजगारी पाउन सकिने उहाँ बताउनुहुन्छ। कामको सिलसिलामा अत्तरियामा गए सालदेखिबाट चैतको महिनादेखिबाट लकडाउन भयो होइन। लकडाउन भएदेखिबाट म अत्तरिया बस्छु। अहिले मलाई सालभर भयो बसेको यता। ठिकै छ। अब त्यति त रोजगार हुँदैन, ग्राहकहरू आउँछन् होइन। कहिले हुन्छ कहिले हुँदैन, कमाइ पनि त्यस्तै छ। यस्तै डोटीबाट बसाइसराई गरी कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 बस्दै आउनुभएका नवीन बैलकोटी पनि विगत 2 वर्षदेखि अत्तरिया चोकको फुटपाथमा बसेर जुत्ता सिलाउँदै आउनु भएको छ। नवीनले जुत्ता सिलाएर नै साँझ बिहान खाना खान पुगेको बताउनुहुन्छ। रोजगारीका लागि भारत जाने सोच नभई नेपालमै व्यवसाय गर्ने नवीनको ठूलो सपना छ। 2 साल भयो यो काम गर्न लागि। अहिले चाहिँ अब यही काम गर्दा गर्दै अब पछिसम्म के हुन्छ हेरौँ। हल्का फुल्का खाने खर्चसम्म भइरहेछ। पछिसम्म बिजनेस गर्ने भन्ने कुरा गरिरहेको छु। अब के हुन्छ। अत्तरियाकै सुकुम्बासी बस्तीमा बस्दै आउनुभएका खण्डक बहादुर दुलाल दिनभर अत्तरिया चोकको फुटपाथमा बसेर जुत्ता सिलाउने काम गर्नुहुन्छ। कामलाई सम्मान गर्ने परिपाटी नहुँदा आफू पनि धेरै पटक हेपाइमा परेको उहाँको गुनासो छ। दिनभरि जुत्ता पालिस गरेर सिलाएर पनि साँझ बिहानको छाक टार्नै मुस्किल पर्ने गरेको उहाँको गुनासो छ। और के छैन सर उपलब्धि हाम्रो यही छ सर। सुकुम्बासीमा घर छ सर, न जग्गा छ न केही छ। एक घर छ हजुर, 4वटा केटीकेटी छन्। बचपनबाट दुःखी हो सर। यत्रैबाट मूल्यको मान्छे हो। बुवा पनि बितिहाल्नु भयो, आमा पनि बितिहाल्नु भयो। मैले छोरो मान्छे हो सर। रोजीरोटी यसैमा छ सर। केही छ अरू योभन्दा अरू काम केही छ। मानव भएर जन्मिएपछि हरेक कामको सम्मान गर्न जान्नु पर्दछ। कसैलाई पनि घृणा र अपमान होइन, हौसला दिन सक्नुपर्छ। यद्यपि राज्यले पनि सडकको व्यापार सुरक्षित तरिकाले सञ्चालन गर्ने वातावरण बनाउन ध्यान दिन आवश्यक छ। साथै प्रदेशका साथै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा हामी नयाँ खबरको सङ्गालो लिएर पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।